बचाऊ बचाऊ भनेको त्यो बाहिर बसेको छोरीले प्रतीक्षा हैन सानीको छोरी प्रतीक्षाले भनेको छ त्यो आवाजले हामी आयौ त्यहाँ आएपछि त्यहाँ पुरा देवर यस्तो मुखी त्यहाँ सुति बक्साको छ उहाँ घोप्टो मुखी सुति बक्साको अनि एउटा हात हल्लाई बक्स्यो अनि म ढुङ्गा हटाउँदै जाँदाखेरि बाबु निक्ल्यो बाबुलाई निकाल्यौँ अनि बहिनी त यो सबै काठले यस्तो मुखी थिचेर केही थिएन कानबाट पनि रगत आएको अनि यहाँ ढुङ्गा सबै चेपेको थियो पछि अनि देवरलाई भन्दा पनि यस्तो कडीमा अनि तलबाट यो यस्तो उठाएर अनि ढुङ्गो यहाँ यसरी अड्यायौँ हामीले यो अड्याएर अनि बहिनीलाई बिस्तारै निकालेपछि अनि पछि देवरलाई निकाल्यौँ बाबु म त यो त्यो दिन मैले जीवनमा जन्मेदेखि अहिलेसम्म देखेको पनि थिइनँ बा देख्नु पनि नपरोस् यो आफन्तरीको ममता भनेको यस्तो पीडा हुँदो रहेछ म त आज न जिउँदा मेन जो बलियो त्यो नै घरको मेन धुरी नै त्यसको कन् टाउकोमा यस्तो परेको थियो अनि त्यसलाई निकालेपछि यहाँ छातीमा चोट लागेको यहाँ करङ पनि भाँचेछ डेथ भयो साइलो भाइ त्यसको छोरीको बर्थडे रहेछ त्यो बर्थडे मनाए पार्टी गरे यिनीहरूले अनि पार्टी गरिसकेपछि अनि तुरुन्तै यिनीहरूलाई यस्तो भइहाल्यो हामी पनि त्यहाँबाट बल्ल बल्ल निक्ल्यौँ मेरो पनि अनाथ आश्रम छ हजुर मेरो आश्रमको बच्चा मैले तल लिएउन अरे बच्चा पछाडि तपाईँ उद्धारमा पनि खटिनु भएको भन्ने कुरा मैले सुन्नमा पाएँ तपाईँको नाम मेरो नाम कालीमाता नरिन्ता कुमारी शाह भूकम्प गइसके पछाडिको अवस्था के थियो र तपाईँ चाहिँ कसरी उद्धारमा खटिनु भयो भूकम्प गएको बेला पहिला त हामी पनि भित्र रहेन भव भयो हामी ढोका खोलेर बाहिर आइसकेपछि छोरीहरू कराइराखेका बचाऊ भन्ने देवर र न देउरानीको त कोही बोलचाल केही थिएन अनि त्यहाँ गयौँ त्यहाँ कहाँ हल्ला गरेका छन् भने त्यहाँ पुगेपछि अनि देवरले हात मात्रै हल्लाउन सक्ने दुईवटा औँठा अनि हात हल्लाएपछि ढुङ्गा पछ्याउँदै गयौँ पछ्याउँदै गएपछि अब सबभन्दा बच्चो के भयो भन्ने भयो बच्चोलाई राजाले घोप्टो परेर अनि यस्तै गरिन् राखी बक्सिया रहेछ अनि यस्तै खोल्दै जाँदा बाबुलाई निकाली बक्स्यो अनि त्यसपछि बहिनी साइडमा पसेको थियो त्यसलाई निकाल्यौँ त्यो निकालेर त्यसको मेन जो बलियो त्यो नै घरको मेन धुरी नै त्यसको कन् टाउकोमा यस्तो परेको थियो अनि त्यसलाई निकालेपछि यहाँ छातीमा चोट लागेको यहाँ करङ पनि भाँचेछ त्यसलाई ल्याएर यहाँ राख्यौँ अनि देवरलाई देवरको खुट्टा र दराज र उसको काठको बिचमा भएर सबल सबल निकालेर त्यसलाई निकाल्दाखेरि अनि त्यो अर्को भाइ र बै त्यो उपमेरजी र मेरो साइलो देउरानीको साइलो भाइलाई त त्यो तल छन् भन्ने नै भयो उनीहरू तल्लो तलामा परे उपमेरको तल्लो तला कोठा थियो त्यो भाइ चाहिँ तल पढेको तलबाट माथि दराज पढेछ दराजको तल भाइ परेछन् अनि त्यो त्यहीँ डेथ भइहाल्यो अब अरू अनि उतातिरको मेरो फेरि एउटा हाम्रो गुरुकुलको टिचर संस्कृति पढाउने ब्राह्मण टिचर हुनुहुन्थ्यो अनि तिनजना एउटा ठुलो छोरा चाहिँ बाहिर गएको अनि एउटा देवर र देउरानी उतातिर अनि एउटा मेरो सासुआमा भित्र अनि अर्को सासुआमा त्यहाँभित्र अनि गर्भवती बुहारी पनि त्यहीँभित्र यो गन्जा गोल भएर त्यहाँ होसै नै भएन के बाबा हामीहरूले जो भए पनि अहिलेसम्म अब त्यो दुईवटा बाहेक अरू फ्यामिलीहरूलाई बचाउन सफल भयौँ हामी यसैमा भगवान्लाई धेरै धेरै धन्यवाद दिएका छौँ भगवान्का आभारी पनि भयौँ फ्यामिली बच्यो अरू त अब यही नै हो बा सबै आङमा कसैको लुगो छैन टोपी छैन केही छैन हामीसँग अलिकति बसेको एक कम्मलसम्म ल्यायौँ रातभरि बसाल्यौँ अनि नेपालगन्जा त्यहाँ हस्पिटल पठाएको भरिलाई अब बहिनीलाई नेपालगन्जा पठाएको छ अरूलाई अब सामान्य भनी पठाएको छ एउटा भान्जीलाई चाहिँ हेलिकप्टरमा काठमाडौँ पठाएको छौँ ढाडमा ऊ भएको हुनाले आठजना परिवार एउटो घरमा चारजना एउटो घरमा अनि एक दुईजना एउटो घरमा यहाँभित्र थिए अनि अरू उतातिर त हामीले जानै नै भ्याइनौँ बाबु हाम्रो यता पनि बाटो ब्लक भइहाल्यो यता पनि बाटो भइहाल्यो हामी चारैतिरबाट यहाँ एकदम बन्दित भयौँ अनि यहाँ ल्याएर सबैलाई बसालिसकेपछि लगभग लगभग 2-3 बजेबाट अनि सबैको अलिकति हो कि भन्ने होस आएर अनि बिहान उज्यालो भयो अब त्यति सबै भयो उहाँहरू बिरामीलाई त राति नै निकाल्दै 1 बजे 2 बजे सबैलाई पठाइसक्यो बलि यो सबै गुदरा सरात कुच्याएर बहिनीलाई निकाल्यौँ त्यसपछि त्यतातिरको फेरि देउर देउरानीलाई निकाल्यौँ अनि त्यसपछि त्यहाँ गुरु पनि हुनुहुन्थ्यो अनि त्यहाँभित्र अदालतको खड्का बाबुहरू अनि यतातिर एउटा बुढो मुहाहरू त्यहाँभित्रबाट निक्ल्यो अनि त्यसपछि भाइ त्यो भाइ पनि यो दराजको तल हिँड्नु उभरि सब सकुशल निक्ल्यो यतिजना 8-9 जना सकुशल निक्लिसकेपछि अनि जो भाइ पाहुना हो ऊ चाहिँ यहीँ नै अलि पछि निक्ले अनि भाइलाई त्यो बाबुहरूलाई निकालेको आधा घन्टामा भाइलाई निकाल्यौँ अनि भाइ निक्लिसकेपछि अनि यतातिर उपमेयर साहब उपमेयर साहबलाई यहाँ एउटा हात यस्तो हात र टाउको यस्तो भएको अनि यहाँबाट निकालेर उद्धार भयो उहाँ यो तल्लो तलाको रुममा यहाँबाट निकाल्यौँ अनि त्यो देवरहरू त्यहाँ अर्को देवरहरू उता अनि यति नै हो बाबु अब यो के भयो के भएन यो केही छैन यहाँ
कस्तो थियो एक घन्टामा यो के भयो भन्ने कुरा हामीलाई थाहा भएन एक घन्टामा हैन 4 सेकेन्ड 4 सेकेन्डमा भन्नुस् न एक घन्टा अगाडि यहाँ पार्टी गरे एक घन्टापछि सबै खतम भयो ए एक घन्टा अगाडि त हिजो त्यो जो को डेथ भयो साइलो भाई त्यसको छोरीको बर्थडे रहेछ त्यो बर्थडे मनाए पार्टी गरे यिनीहरूले ए अनि पार्टी गरिसकेपछि नि तुरुन्तै यिनीहरूलाई यस्तो भइहाल्यो हामी पनि त्यहाँबाट बल्ल बल्ल निक्ल्यौँ मेरो पनि अनाथ आश्रम छ हजुर मेरो आश्रमको बच्चा मैले तल ल्याउन अरे बच्चाहरू ठिक छ तर मेरो आश्रम त्यो ढलान भएकै घर भएको भूकम्प रहित हालेको हुनाले त्यस्तो क्षति चाहिँ केही भएको छैन तपाईँ जस्तो त्यहाँबाट यहाँ आउँदाखेरि हजुर यहाँभित्र भएको जति पनि पुरिनु भएको थियो नि हजुर उहाँहरूले केही बोलिराख्नु भएको थियो होइन केही पनि थिएन अनि यो छोरीले चाहिँ यो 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 टेबलको तल रहेछ उतातिरको देउरानीको धेरै टाउको काट्या छ अहिले टाँका लाउन पठाएको छौँ हिजो त अब त्योभन्दा सिरियस यिनीहरू भेटेलाई पठायौँ उसलाई यहीँ राखेका थियौँ अहिले अलिक गाह्रो होला जस्तो भएर गएको छ अब देउर उहाँ नै उही बस्यो छोरो चाहिँ अहिले कता बाहिर गएको छ यो दुईवटा घरको अब माथिदेखि तलसम्म केही रह्यो क्षति भएको छ पुरै क्षति भयो पुरै पुरै क्षतिको को को बस्नु भएको थियो त्यो बेला भूकम्प आउँदाखेरि एउटा जेठो छोरा चाहिँ उता अर्को साथीको घरमा गएको थियो म र मेरो फ्यामिली एउटा कोठामा सुतेको थियौँ कान्छो छोरो अर्को कोठामा सुतेको थियो अनि त्यस पछाडि हजुरको एकैचोटि त्यो अगाडिको जस्तो भूकम्प त्यो हल्लाउने त्यो गरेको पनि थाहा भएन हजुर हामी निद्रामा थियौँ ए थाहा पाउनु भएन सुरुमा भूकम्प आउँदाखेरि थाहा भएन हल्लाउँदाखेरि केही पनि थाहा पाउनु भएन थाहा हजुरको एकैचोटि झ्वाट्ट गऱ्यो अनि त्यस पछाडि सब गलम गुलुम हामा पऱ्यो भूकम्प आयो भन्ने थाहा भयो हजुर तर अब एकदम पुरा ढलिसकेपछि त मात्रै थाहा पाउनु तपाईँहरूले हजुर ढलिसकेपछि थाहा भयो त्यो पुरा भित्र त कस्तो पनि छ हजुरको एकदम शरीर हलचल गर्न नसकिने भइगयो हजुर अनि त्यसमा अलिकति सास फेर्नु पनि गाह्रो भइरहेको थियो अलिकति खुकुलो जस्तो थियो हजुर त्यसमा चाहिँ त्यो सास पनि म बचाऊ बचाऊ भने त्यहाँ कराउनु बाहेक अरू केही भएन पछि हजुरको त्यो घरको त्यो अदालतको चक्रबहादुर खड्काको र उहाँको फ्यामिली अनि त्यस पछाडि यता उहाँको भाउजूको श्रीमान वकिललाई अनि सबै आएर त्यस पछाडि पहिला मेरै घरमा यो गुरुकुलको त्यो पढाउने सर हुनुहुन्थ्यो उहाँलाई उद्धार गर्नुभएछ अनि त्यस पछाडि मेरो कान्छालाई गर्नुभएछ अनि हामी त्यतिसम्म म कराइरहेको छ अरू त्यस पछाडि उहाँहरू आएर अनि त्यस पछाडि हामीहरू त पुरा केही उयो थिएन हजुरको एकदम हलचल गर्न नसकिने भयो ऊ मेरो परिवार भनेरै छ अनि त्यस पछाडि हजुरको उहाँले गर्नुभयो त्यस पछाडि उहाँले फाल्नुभयो त्यो प्लास्टिक पनि थियो माथिर उयो गरेको त्यसले सब छोप्यो त्यो गरेर त्यस पछाडि अलिकति सास फेर्न अलि त्यो उभो भएपछि त्यहाँबाट हजुरको क्षति भएको छ पुरै क्षति भयो हजुर पुरै पुरै क्षतिको को को बस्नु भएको थियो त्यो बेला भूकम्प आउँदाखेरि एउटा जेठो छोरा चाहिँ उता अर्को साथीको घरमा गएको थियो म र मेरो फ्यामिली एउटा कोठामा सुतेको थियौँ कान्छो छोरो अर्को कोठामा सुतेको थियो अनि त्यस पछाडि हजुरको एकैचोटि त्यो अगाडिको जस्तो भूकम्प त्यो हल्लाउने त्यो गरेको पनि थाहा भएन हजुर हामी निद्रामा थियौँ ए थाहा पाउनु भएन सुरुमा भूकम्प आउँदाखेरि थाहा भएन हल्लाउँदाखेरि केही पनि थाहा पाउनु भएन थाहा हजुरको एकैचोटि झ्वाट्ट गऱ्यो अनि त्यस पछाडि सब गलम गुलुम हामा पऱ्यो भूकम्प आयो भन्ने थाहा भयो हजुर तर अब एकदम पुरा ढलिसकेपछि त मात्रै थाहा पाउनु तपाईँहरूले हजुर ढलिसकेपछि थाहा भयो त्यो पुरा भित्र त कस्तो पनि छ हजुरको एकदम शरीर हलचल गर्न नसकिने भइगयो हजुर अनि त्यसमा अलिकति सास फेर्नु पनि गाह्रो भइरहेको थियो अलिकति खुकुलो जस्तो थियो हजुर त्यसमा चाहिँ त्यो सास पनि म बचाऊ बचाऊ भने त्यहाँ कराउनु बाहेक अरू केही भएन पछि हजुरको त्यो घरको त्यो अदालतको चक्रबहादुर खड्काको र उहाँको फ्यामिली अनि त्यस पछाडि यता उहाँको भाउजूको श्रीमान वकिललाई अनि सबै आएर त्यस पछाडि पहिला मेरै घरमा यो गुरुकुलको त्यो पढाउने सर हुनुहुन्थ्यो उहाँलाई उद्धार गर्नुभएछ अनि त्यस पछाडि मेरो कान्छालाई गर्नुभएछ अनि हामी त्यतिसम्म म कराइरहेको छ अरू त्यस पछाडि उहाँहरू आएर अनि त्यस पछाडि हामीहरू त पुरा केही उयो थिएन हजुरको एकदम हलचल गर्न नसकिने भयो ऊ मेरो परिवार भनेरै छ अनि त्यस पछाडि हजुरको उहाँले गर्नुभयो त्यस पछाडि उहाँले फाल्नुभयो त्यो प्लास्टिक पनि थियो माथिर उयो गरेको त्यसले सब छोप्यो त्यो गरेर त्यस पछाडि अलिकति सास फेर्न अलि त्यो उभो भएपछि त्यहाँबाट हजुरको